हेलो गाइस, सो आज गीतको लेसन चाहिँ आई वान ग्रो ओल्ड विथ यु भन्ने गीतको बेस्ट लाइफको यो गीत हो। यसको बिचको प्लकिङ पार्ट यसको कर्ड फर्स्ट ब्लेसिङ युनाइट छ क्यापल अनि थर्ड फ्लेटमा गीतको स्केल छ जी मेजर स्टार्टिङ वर्स प्री कोर्स कोर्स कर्ड प्रोडक्सन बुझेन चाहिँ अगाडि सबै सिन गइरहेको छ। सो यसमा के गर्ने जी मेजर कर्ड्स मात्र प्लकिङ गर्ने पहिला हामी 6-5-1-2-6-5-1-2 सी एड 9 कर्ड्स मात्र प्लकिङ गर्ने फेरि यसमा 5-4-1-2-5-4-1-2 सो मात्र जी मेजर र सी एड 9 कर्ड छ स्टार्टिङ वर्ड्सको फर्स्ट लाइनमा। Another day without your smile, another day passes by, गर्दै अब सेम कर्ड प्रेस तपाईँ स्ट्रङसँग गर्न सक्नुहुन्छ डाउन city. Now I know how much it means for you to stay right with me. Single in verse ka chord progression. After free course, I'm in chord key gani A minor, G major, कर्ड रिपिट गर्ने दुईचोटि टोटल स्ट्रमिङसँग यसरी गएर अब हुन्छ मेन कोर्सको फर्स्टको लागि हामी कर्ड के एप्लाई गर्ने जी मेजर र सी एट 9 कर्ड मात्रै एप्लाई गर्ने कोरसको डुटलमा यसरी I wanna grow old with you, I wanna die lying in your arms, I wanna grow old with you, I wanna be looking in your eyes यसरी गएर अब थर्ड र फोर्थ लाइनमा कर्ड हामी के एप्लाई गर्ने ई माइनर कर्ड यसमा मात्रै यसरी एफ शार्प सिङ्गल स्ट्रम गर्ने सी मेजर एफ शार्प सी एड 9 कर्डसम्म तर डाउन डाउन गरेर फेरि स्ट्रमिङसँग एन्डिङ गरिदिने जी मेजर र सी एड 9 कर्ड बजाएर यसरी अब स्टार्टिङदेखि यहाँसम्म सिकायो वर्ड्स प्री कोर्स कोर्स टाक सेम रिपिट नै अगाडि आउने लाइन्समा है फेरि थिङ्स क्यान कम एन्ड गो अब यो लाइनमा चाहिँ जस्तो हामी कर्ड के गर्ने ए माइनर डी मेजर अब सिङ्गल स्ट्रम गर्ने जी मेजर एफ शार्प ई माइनर डी मेजर सिङ्गल स्ट्रम गरिसकेर अब सी मेजर कर्डमा लस्कर स्ट्रमिङ गर्ने र डी मेजर कर्डमा एन्डिङ गर्दैन यसरी थिङ्स कन कम एन्ड गो आई नो बट बेबी आई बिलीभ समथिङ्स बाइ स्ट्रङ बिटवीन अस मेक दिस गेस्ट मी गरेछि अब फेरि कर्ड स्केल चेन्जेस भएर चाहिँ हामी कर्ड के एप्लाई गर्ने ए मेजर र डी मेजर कर्ड रिपिट गर्ने दुईचोटि फेरि त्यसपछि एफ शार्प माइनर कर्ड त्यसपछि ई मेजर फेरि रिपिट ए मेजर ई मेजर र डी मेजर कर्डमा एन्डिङ गरिदिने यो चाहिँ हामी स्केल चेन्जेस गर्ने भन्दा यसरी समथिङ स्ट्रङ बिटवीन अस मेक इट क्लोज टु मी गीत सो मजाले प्र्याक्टिस गर्छु एकदम सजिलो राम्रो छ गीत सो टिल एन्ड गी प्र्याक्टिस एन्ड गी प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब